सा ला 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 बगेर गयो खोला किनारमा, टाला ला ला टल्किरह्यो सेतो हिमाला, सा ला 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 बगेर गयो खोला किनारमा, टाला ला ला टल्किरह्यो सेतो हिमाला, आहै हो सरी भूलू खुश को कथा छ मेरो मनैमा, शंका छैन मलाई तिम्रो प्रेममा, कसरी भूलू खुश को कथा छ मेरो मनैमा, आहै हो आहै हो आहै हो, यसु बिनाको जीवन यहाँ मरुभूमि जस्तो, इन्द्रेणीको रङ्गै रङ्गे हेरिरहु जस्तो, यसु बिनाको जीवन यहाँ मरु जस्तो, सारा दादा बगेर गयो खोला किनारमा, टाला दादा तल्किरह्यो सेतो हिमाला, सारा दादा बगेर गयो खोला किनारमा, टाला दादा तल्किरह्यो कालिम्पोङदेखि सिलगढी जाँदाखेरि, कालिम्पोङ पहाडै पहाड छ है, सिलगढी पुग्दाखेरि मधेस पुगिन्छ, बाटो बिचमा एउटा ब्रिज छ, एउटा पुल छ, त्यो पुललाई चाहिँ हामी कोरोनेसन ब्रिज भन्छौँ, या हाम्रो नेपालीहरूले चाहिँ बाघ पुल पनि भन्छौँ, किनभने त्यहाँ बाघको एउटा सिम्बल त्यो पुलमा राखिएको छ। अनि यो कोरोनेसन ब्रिज चाहिँ त्यो समयमा ब्रिटिसहरूको पालामा बनाएको, अनि विशेष रानीको राजाको एउटा रिमेम्बरेन्समा, कोरोनेसनमा, या उनीहरू जब राजा भए, रानी भए, एलिजाबेथको टाइमहरूमा है भए, त्यति बेला चाहिँ उनीहरूको एउटा रिमेम्बरेन्समा है, यादमा चाहिँ त्यो ब्रिज बनाएको, अनि त्यसलाई चाहिँ कोरोनेसन ब्रिज पनि भनेको छ। इन्ट्रेस्टिङ कुरा चाहिँ त्यो कोरोनेसन ब्रिजको के छ भन्दाखेरि, अहिले हामीले सुन्दाखेरि त्यो ब्रिज धेरै पुरानो भइसकेको छ, उसको जुन एज छ, उमेर छ, पुगिसकेको पनि छ, तर त्यो ब्रिजले चाहिँ एउटा दामी कुरा चाहिँ के गर्छ भन्दाखेरि, पहाड र मधेस जोड्ने काम गर्छ। त्यो ब्रिजले हाम्रो इन्डियाको यो भागलाई र भुटानलाई जोड्ने काम गर्छ। त्यो ब्रिजले
हाम्रो बङ्गालको यो भागलाई अनि उता नर्थ इस्टर्न साइड अफ इन्डिया है आसामतिर लाग्ने काम या जोड्ने काम पनि गर्छ। अनि त्यो ब्रिज हेऱ्यौँ भने यतादेखि उताको बिचमा चाहिँ एउटा ठुलो खोला छ, त्यो रिभर छ, त्यसलाई हामी टिस्टा रिभर भन्छौँ। अनि त्यो एकदमै ब्युटिफुल रिभर छ तर डेन्जरस रिभर पनि छ। अनि मुनि हेर्दाखेरि गहिरो, कोही कोही बेला डरलाग्दो ऱ्यापिड्सहरू आइराखेको, अनि गाह्रो है त्यो त्यसलाई तर्नु पनि साह्रो, पौडी खेलेर तर्नु पनि मान्छेलाई अलिकति सोच्नुपर्ने हुन्छ। कतिजनाले त्यो ब्रिजदेखि हाम फालेर मर्ने कोसिस पनि गरेको छ, किनभने त्यो गसिङ वाटर है त्यो रिभरमा भएर जानु चाहिँ एकदमै गाह्रो स्थिति नै हो। आज मैले यो ब्रिजको एउटा दृश्य या एउटा सिम्बल या एउटा पिक्चर तपाईँहरूको यहाँ किन ल्याएँ भन्दा, ब्रिज चाहिँ एउटा मजाको जग्गा हो, जुन एउटा सेफ जग्गा हो, जहाँ चाहिँ जहाँमा भएर हामी जाँदाखेरि चाहिँ हामीले त्यो गसिङ वाटर त्यो डरलाग्दो स्थितिलाई पार गर्न सक्छौँ, तर त्यो समस्यामा नपरिकन माथिबाट नै जान सक्छौँ। यसकारणले ब्रिजले चाहिँ एउटा ठाउँदेखि अर्को ठाउँ जोड्ने काम गरिराखेको छ, ब्रिजले हामीलाई त्यो डरलाग्दो स्थितिबाट बचाउने काम गरिराखेको छ। ब्रिजको धेरै असल गुणहरू छ। तर आजको पाठमा तपाईँहरूसँग म सानो थट के लिएर राखेको छु, क्रुस। धेरै समय मान्छेहरूले मिस गरिपठाउँदछ, क्रुसलाई चाहिँ ब्रिज जस्तो या पुल जस्तो बनाउँछ। यो जीवनदेखि अर्को जीवन जानलाई हामीलाई त्यो पुल चाहिन्छ, अनि त्यो क्रसलाई क्रुसलाई चाहिँ पुलको दर्जा दिइराखेको हुन्छौँ। तर क्रसले पुलको त्यो ब्युटिफुल दृश्यलाई बुझाउँदैन, क्रसले क्रुसले चाहिँ गाह्रो स्थितिलाई बुझाइराखेको छ। अनि यीशुको जीवनमा तपाईँले हेर्नुभयो भने यीशु प्रभुले चाहिँ पुल क्रस गर्नु आएको थिएन, यीशु प्रभुले चाहिँ क्रुस उठाएर हिँड्नु आएको थिए। अनि यीशु प्रभुले चाहिँ त्यो क्रुसमा मर्नुको लागि आएको थिए। अनि यीशु प्रभुको त्यो क्रुसको मृत्यु है त्यो दर्दनाक मृत्युले चाहिँ उहाँको प्रेम, तपाईँ अनि मलाई गर्ने प्रेम, तपाईँ अनि मलाई दिने प्रेमको दृश्य बताइराखेको छ। आज तपाईँले लुका 9:23 लुका 14:27 हेर्नुभयो भने चाहिँ यीशु प्रभुले चेलाहरूलाई भनेको छ, तिमीहरूले मलाई पछ्याउँछौ भने चाहिँ तिमीहरूले आफ्नो क्रुस डेली बोकेर हिँड्नु पर्छ। जसले चाहिँ आफ्नो क्रुस बोकेर हिँड्छ त्यो चाहिँ मेरो चेला गनिनु सक्छ भनेर भनेको छ है। तपाईँ अनि मेरो जीवनको यात्रामा पनि हामीलाई पुल मनपर्छ, पुल तर्नु मनपर्छ, हामीलाई त्यो स्थितिबाट जानु मन पर्दैन। आज तपाईँ अनि मलाई चाहिँ प्रभुले एउटा ब्युटिफुल कुरा चाहिँ के सिकाइराखेको छ, परमेश्वरले चाहिँ हामीलाई क्रुस तर्नु, क्रुसमा भएर जानु, क्रुसको यात्रामा भएर जानु, अनि त्यो क्रुसलाई चाहिँ बोक्नु पनि भनेर सिकाइराखेको छ। क्रुसले के सिम्बलाइज गर्छ, क्रुसले दुःख, कष्ट, सफरिङ, पेन अनि मृत्यु, डेथ पनि सिम्बलाइज गरिराखेको छ। क्रुस बोक्नु भनेको चाहिँ गाह्रो कुरा छ है। अनि परमेश्वरले तपाईँ अनि मलाई आफ्नो विश्वासको यात्रामा क्रुसमा नै भएर जानुपर्छ। हामीले एउटादेखि अर्को पार गर्नुको लागि त्यो मजाको ब्युटिफुल लाइफ होइन तर चुनौतीपूर्ण लाइफ पास गर्नु छ, क्रुस बोकेर नै हिँड्नु छ। अनि त्यो क्रुस बोक्दाखेरि दुःख आउनुसक्छ, भनाइ आउनुसक्छ, कष्ट आउनुसक्छ, सतावाट आउनुसक्छ, गाह्रो स्थितिहरू आउनुसक्छ। अनि जब क्रुस बोक्छु भन्छौँ त्यो कुरोहरूलाई सहनलाई तयार हुनुपर्छ। जब क्रुस बोक्छु भन्छौँ हामीले प्रभुको आफ्नो क्रुसलाई बोकेर हिँड्छु भन्छौँ, त्यति बेला मृत्यु है मर्नको लागि पनि तयार हुनु परिरहेछ। मर्नु एउटा ब्युटिफुल कुरा मर्नुपर्ने चाहिँ के हो, गाह्रो कुरा पनि हो, यो चाहिँ आफ्नो म मर्नुपर्छ, मेरो मैले मेरो लागि मेरो चाहनाहरू मेरो ठुल्ठुलो सपनाहरू ड्रिम्सहरू मरेर ख्रिस्ट अगाडि आएको हुनुपर्छ। क्रुस बोक्नु भनेको चाहिँ आफ्नो म मर्नु पनि हो। यसकारण यो चाहिँ दिस इज अ भेरी डिफिकल्ट थिङ, गाह्रो कुरा छ, तर परमेश्वरले तपाईँ अनि मलाई चुनौती चाहिँ कस्ट अफ डिसाइपलसिप है चेला हुनुको एउटा दाम चुकाउने कुरा चाहिँ क्रुस बोक्ने कुरा हो। क्रुस बोक्नुको एउटा वान अफ द वे चाहिँ हो आफ्नो म मर्नु पनि हो। यसकारणले ख्रिस्ट अगाडि आइसकेको हुनुहुन्छ,
अनि ख्रिस्टको लागि जिउने तपाईँ अनि म हुनु परिराखेको छ। यस कारणले गर्दा प्रिय तपाईँलाई म यही इन्करेज गर्छु, येशु ख्रिस्टले आफ्नो क्रुस बोके, आफ्नो प्रेम सबैलाई देखाएको छ। क्रुसको त्यो दर्दनाक यात्रा उहाँले पास नगर्नु भएको भए, क्रस नगर्नु भएको भए तपाईँ अनि मैले नयाँ जीवन र उद्धार पाउने थिएनौँ होला। आज तपाईँ अनि मैले येशु ख्रिस्टलाई पाएको छौँ, येशु ख्रिस्टलाई चिनेको छौँ भन्छौँ भने अनि येशु ख्रिस्टको चेला हुन्छु भन्छौँ भने हामीले पनि आफ्नो क्रुस बोक्नलाई तयार हुनु पर्यो, अनि हामीले आफ्नो क्रुस बोकेर हिँड्नलाई तयार हुनु पर्यो। अनि परमेश्वरले तपाईँ अनि मलाई आशिष दिनुहुनेछ। मेरो जीवनलाई